नमस्ते, गुड इभिनिङ संसारभरि छरिरहनुभएका नेपाली भाषीहरू। अहिले म ललितपुर जिल्लाको यो पर्यटक स्थल गोदावरी भन्ने ठाउँमा छु। वातावरण हिसाबले पनि यो ठाउँ अत्यन्त मनमोहक र सुन्दर ठाउँ छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। तपाईँ देख्नुभएको माथिको पहाड हरियाली जङ्गल सुदाबार जङ्गल हो। माथि फुलचोपी डाँडा छ, त्यसबाट पानीको मुहानहरू धेरै आइरहेका छन्, जसबाट चाहिँ ललितपुरको अधिकांश जनताले खानेपानीको स्रोत पनि हो यो ठाउँ। र पर्यटक हिसाबले र वनस्पति अध्ययनको हिसाबले पनि बोटानिकल अध्ययनको हिसाबले पनि यो ठाउँ महत्त्वपूर्ण छ। विभिन्न वनस्पतिहरू, विभिन्न रुख वृक्षहरू, फुलहरू, त्यसको चाहिँ विभिन्न परीक्षण, तिनीहरूको हुर्काइ बढाइ यो ठाउँमा हुने गर्दछ। र वनस्पति शास्त्र अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो ठाउँ अत्यन्त महत्त्वपूर्ण नै छ। र हामी जस्ता व्यक्तिहरूको लागि पनि यो ठाउँ घुम्न, डुल्न, मनोरञ्जनको हिसाबले महत्त्वपूर्ण छ। र तिहारको यो फुर्सदको समय, भिडाको समयको सदुपयोग गर्न हामी यो ठाउँमा आएका हौँ। देख्नुभएको त मौसम पनि एकदम हराभरा सुन्दर छ। यो छोटो समय तपाईँले हामी यो डकुमेन्ट हेरिदिनु भयो, यसलाई हजुर।